स्वागत छ तपाईँहरूलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा आइसकेको छु म नयाँ भिडियोको साथमा। र आज मैले यस भिडियोमा तिनवटा नेपाल फिल्महरूको अपडेट लिएर आएको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। क्याप्टेन नामक नेपाल फिल्म बिएमएचडी टिभी च्यानलमा आउने भएको छ। फिल्ममा अनमोल केसी, उपसना सिंह ठकुरी, सुनिल थापा, बुद्धि तामाङ, प्रशान्त ताम्राकार लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ। यो फिल्म चाहिँ पहिला पनि बिएमएचडी टिभी च्यानलले प्रसारण गरिसकेको छ र कतिपय साथीहरूले हेर्नु भइसक्यो होला। यदि कसैले क्याप्टेन नामक नेपाल फिल्म हेर्न छुट्याउनु भएको छ भने अब तपाईँहरूले फेरि पनि बिएमएचडी टिभी च्यानल मार्फत हेर्न पाउनुहुने भएको छ। साउन 25 गते राति 8 बजे बिएमएचडी टिभी च्यानलले यो फिल्म प्रसारण गर्दैछ। यदि तपाईँहरू क्याप्टेन नामक नेपाल फिल्म हेर्न चाहनुहुन्छ भने साउन 25 गते राति 8 बजे बिएमएचडी टिभी च्यानल मार्फत हेर्न सक्नुहुनेछ। यदि विदेशमा बस्ने साथीहरूले पनि यो फिल्म हेर्न चाहनुहुन्छ भने भिडियो पसल एप मार्फत तोकिएको शुल्क तिरेर हेर्न सक्नुहुनेछ। त्यसै गरी ए मेरो हजुर 3 फिल्म पनि बिएमएचडी टिभी च्यानलमा फेरि आउने भएको छ। यो फिल्म बिएमएचडी टिभी च्यानलले पहिला पनि प्रसारण गरिसकेको छ। यदि कसैले यो फिल्म हेर्न छुट्याउनु भएको छ र फेरि हेर्न चाहनुहुन्छ भने बिएमएचडी टिभी च्यानल मार्फत तपाईँहरूले हेर्न पाउनुहुने भएको छ। भदौ 4 गते राति 8 बजे ए मेरो हजुर 3 नामक नेपाल फिल्म बिएमएचडी टिभी च्यानलले प्रसारण गर्दैछ। यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। र विदेशमा बस्ने साथीहरूले चाहिँ तोकिएको शुल्क तिरेर भिडियो पसल एप मार्फत ए मेरो हजुर 3 फिल्म हेर्न सक्नुहुनेछ। अब बिएमएचडी टिभी च्यानलले आमा नामक नेपाल फिल्म पनि प्रसारण गर्ने भएको छ। फिल्ममा सुरक्षा, पन्त, मिथिला शर्मा लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ भने दिपेन्द्र के खनालले यो फिल्म निर्देशन गरेका थिए। फिल्मले दर्शकहरूबाट एकदम राम्रो प्रतिक्रिया पाएको थियो भने बक्स अफिस कलेक्सन पनि एकदम राम्रो गर्न सफल भएको थियो। धेरै साथीहरूले चाहिँ यो फिल्मको एकदम धेरै प्रतीक्षा गर्नुभएको थियो। विशेष गरी हलमा यो फिल्म हेर्न छुट्याउनु भएको साथीहरूले बिएमएचडी टिभी च्यानलमा यो फिल्म कहिले आउँछ भनेर प्रतीक्षा गरिरहनु भएको थियो। र अब यो फिल्म चाहिँ बिएमएचडी टिभी च्यानलले प्रसारण गर्ने भएको छ। अब बिएमएचडी टिभी च्यानलले आमा नामक नेपाल फिल्म प्रसारण गर्दैछ भनेर जानकारी दिइसकेको छ। तर यो फिल्म बिएमएचडी टिभी च्यानलले कहिले रिलिज गर्दैछ भनेर फिक्स डेट भने खुलाएको छैन। सम्भवतः अबको केही दिनपछि फिक्स डेट सहित बिएमएचडीले जानकारी दिनेछ। यो फिल्म बिएमएचडी टिभी च्यानलमा आउने फिक्स डेट सार्वजनिक भएपछि म तपाईँहरूलाई अर्को भिडियोमा जानकारी दिनेछु। अब तपाईँहरूले बिएमएचडी टिभी च्यानल मार्फत आमा नामक नेपाल फिल्म चाँडै नै हेर्न पाउनुहुने भएको छ। हस्त, भिडियो अहिलेलाई यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा कृपया लाइक कमेन्ट गर्नुहोला। र यदि तपाईँहरू फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।